ध्यान को पांचों चरण पुनः स्मरण करूं। पहिलो चरण में हामीले सारा ध्यान श्वास में लगाई आएको श्वास र गएको श्वास एक देखि दस सम्म गन्ने र त्यसपछि फेरि एकैबाट फर्कने गरेका थियौं। ध्यान को दोस्रो चरण में यो गणनालाई हटाएर मात्र श्वासलाई हेर्ने नासिका देखि नाइटो सम्म र नाइटो देखि नासिकासम्म कुनै अंक नजोडिकन मात्र श्वासको पथलाई हामीले फलो गर्यौं। तेस्रो चरणमा हामीले ध्यान घट्ने कुरा गर्यौं, किनकि यो बेला श्वास सूक्ष्म हुँदै जान्छ, श्वास नाइटोसम्म पुग्दैन, मात्र नासिकाको सेरोफेरो केन्द्रित हुन्छ, अतः तेस्रो चरणमा ध्यान घटेको मानिन्छ। किनभने ध्यान जति जति लाग्दै जान्छ घट्दै जान्छ, श्वास नासिकाको सेरोफेरोमा केन्द्रित रहन्छ। अनि हामीले चौथो चरणको कुरा गर्यौँ, जसमा खुट्टादेखि तालुसम्म, तालुदेखि खुट्टासम्म स्क्यानिङ गर्यौँ। एक एक पार्टमा ध्यान लाग्दै त्यहाँ चलिरहेको सेन्सेसनलाई, त्यहाँ चलिरहेको फिलिङ्सलाई जान्दै बुझ्दै तलदेखि माथि, माथिदेखि तल गर्यौँ। यसरी चौथो चरण पार गर्यौँ। यस चरणपछि हाम्रो ध्यान अझ बढी गहिराईमा गइसकेको हुनेछ र अब चरण फेर्ने पालो आउँछ, जसलाई हामीले सहज शब्दमा, सहज भाषामा यसलाई पाँचौँ चरण भनेका छौँ। पाँचौँ चरणको लागि तयारी हुनुहोस्। अब ध्यान नाकमा केन्द्रित गर्ने होइन, अब ध्यान विचारमा केन्द्रित गर्ने, मनमा केन्द्रित गर्ने, स्मरण रहोस्। ध्यान भन्नु ठ्याट्टै शून्यतामा जानु होइन, बिल्कुलै विचार नआउनु होइन। ध्यान भनेको जागरण हो, अवेकनिङ हो, अतः विचारको बाढी आउँदा पनि फरक पर्दैन, कम आउँदा पनि फरक पर्दैन, नआउँदा पनि फरक पर्दैन। याद राख्नुहोस्, विचारको बाढी आइरहँदा पनि ध्यान हुन्छ, विचार अलिक कम हुँदा पनि ध्यान हुन्छ, विचार बिल्कुलै शान्त हुँदा पनि ध्यानै हुन्छ। त्यसैले यो अवस्थासम्म हाम्रो विचार आउने रेट कम भइसकेको निश्चय पनि हुन्छ। अब यो विचारलाई नियाल्ने हो, श्वासलाई नियाल्नुबाट हामी शरीरको सेन्सेसनलाई नियाल्नेतिर गयौँ। अब शरीरको सेन्सेसन नियाल्नुबाट अब हामी मनलाई नियाल्नतिर, विचारलाई नियाल्नतिर, भावलाई नियाल्नतिर गइरहेका छौँ। यो चरणमा विचार जस्तो आउँछ, राम्रो विचार आयो, राम्रो भनेर बुझ्ने,
खराब विचार आए खराब भनेर बुझ्ने, नेगेटिव विचार आए नेगेटिव आइरहेछ भनेर जानी राख्ने, पोजिटिव विचार आए पोजिटिव विचार भनेर जानी राख्ने। र यसो भन्दा यहाँ यो विधिमा बुझ्नै पर्ने एउटा कुरो छ, खाँटी कुरो। विचार दुई किसिमका हुन्छन् यो सन्दर्भमा। एउटा विचार जसलाई हामी एक्टिभ विचार भन्छौँ र अर्को प्यासिभ विचार। नेपालीमा भन्नुपर्दा भाली विचार र पोथी विचार भन्न सकिन्छ। पोथी विचार यानि प्यासिभ थट, यसलाई बुझ्नुहोस्। ध्यान गरेर बसिरहेका हुन्छौँ, प्यासिभ थट आउँछ, प्यासिभ थट आउँछ। त्यो भनेको विचार आफै उत्पत्ति भयो। यो विचार माथि जब हामीले विचार गर्न थाल्छौँ त्यसलाई एक्टिभ विचार भनिन्छ। उदाहरणको लागि जस्तै कुनै रोगको विचार आयो या कोरोनाको विचार आयो, त्यो कोरोनाको विचार आउनासाथ हामीले अब एक्टिभ विचार गर्न थाल्छौँ, यानि भाले विचार गर्न थाल्छौँ। कोरोना मलाई लाग्यो भने या मेरो प्रियजनलाई लाग्यो भने कोरोनाले मलाई पनि बर्बाद पो गर्ने हो कि, यसरी हामी कथा बुन्दै जान्छौँ। यो कथा बुन्नु मूलत ध्यानको समस्या हो। पुनः याद राख्नुहोस्, प्यासिभ विचार ध्यानको समस्या होइन, ध्यानको बाधा होइन। पोथी विचार ध्यानको बाधा होइन, जो आउँछ आफै जान्छ। तर एक्टिभ विचार ध्यानको बाधा हो, यो आफैले निर्माण गर्ने हो। भालेर पोथी मिल्यो भने बच्चाहरू जन्माउँछन्, यसरी विचारका बाढी आउन थाल्छन्, नकारात्मक या सकारात्मक वरेभर जे होस्। यो विचारको बाढी आउनु भनेको ध्यानको गहिराईसम्म पुग्नको लागि बाधा हुन जान्छ, चाहे सकारात्मक विचारै भए पनि। त्यसकारण विचार आउँछ विचार जान्छ, यसलाई बुझौँ। विचार आउँछ विचार जान्छ, विचार आउँछ विचार जान्छ। जसरी सडकमा उभिएर बसेको मान्छेले सडकमा आएको गाडी हेर्छ, गाडी आउँछ, उसले केही गर्नु पर्दैन, गाडी आफै जान्छ। फेरि एकछिनमा अर्को गाडी आउँछ, उसले ढकेल्नु पर्दैन, धकेल्नु पर्दैन, आफै जान्छ। फेरि अर्को गाडी आउँछ, धकेल्नु पर्दैन, आफै जान्छ। त्यस्तै विचार पनि हटाउनु पर्दैन, हटाउनु पर्दैन, आउँछ त्यसलाई जान्ने। विचार आयो पोजिटिभ भयो पोजिटिभ, नेगेटिभ भयो नेगेटिभ, जुनै विचार आओस् त्यो टिक्दैन, जान्छ जान्छ जान्छ। त्यसलाई जा भन्नु पनि पर्दैन, ऊ आफै जान्छ। हामी साक्षी भएर त्यो आएको विचार त्यो गएको विचारलाई हेरेर बस्ने हो। र फेरि पनि याद गर्नुहोस्, विचारमाथि विचार नगर्नु। जस्तै समस्याको कारण लकडाउनको कारण मेरो आम्दानी कम भयो, यो विचार आयो ध्यान गर्दा गर्दै, यो विचार आउँछ जान्छ। तर अब कथा जोडियो भने त्यो अनन्त जान सक्छ र यसले ध्यान बिल्कुलै भङ्ग गर्दैछ, अनन्त। जस्तै मेरो पैसो आउने सबै बाटो बन्द भयो, यसपछि म गरिब हुनेछु, गरिब भयो भने सबैले हेप्नेछ, पैसा त जसरी पनि बनाउनु पर्छ, पैसो नभएको जिन्दगी के जिन्दगी, यस्ता कथाहरू हामी बुन्दै जान्छौँ। अनि प्रायः त्यो कथा नेगेटिभ हुन्छ, यसले नेगेटिभ केमिकल रिलिज गर्छ जसले ध्यानलाई भङ्ग गराइदिन्छ। याद राख्नुहोस्, जसले ध्यानलाई भङ्ग गराइदिन्छ। अत सकारात्मक विचार नकारात्मक विचार दुवै आउँछ आफै जान्छ, यसलाई हेरेर बस्नु, यसलाई हेरेर बस्नु। बस ध्यानको
पाँचों चरण में विचार को अवलोकन गरिन्छ। ध्यान को पाँचों चरण में विचार को अवलोकन गरिन्छ। अब यो विचार नेगेटिव विचार या पॉजिटिव विचार दुबै विचार अवलोकन गर्दा आउँछ जान्छ। यदि यो विचारलाई यहाँले हेर्न सकिरहनु भएन, उदाहरण विचार आयो त्यसपछि यो विचारमाथि मैले कथा बुन्न थाले, किनकि मेरो यो बानी हो, यो मेरो संस्कार हो, जन्मैदेखि गरिरहेको यही कुरा हो, मैले विचार आउँछ प्यासिभ विचार, त्यसमाथि मैले एक्टिभ विचार गरी गरी म पीडित हुने बानी छ मेरो भने, अब ध्यानमा बस्दा पनि त्यही प्रक्रिया सुरु हुनु स्वाभाविक हो। अतः यस्तो नेगेटिभ विचार या एक्टिभ विचार धेरै गरियो भने यहाँ एउटा तरिका अपनाउन सकिन्छ। जस्तै मलाई नेगेटिभ विचार आयो भने मनमा नै मैले नेगेटिभ विचार आयो भनेर बुझ्ने हो, मनमा नै त्यसलाई शब्दै दिने हो, यो नेगेटिभ विचार हो। त्यसपछि यो नेगेटिभ विचार आफै जान्छ, किनकि नेगेटिभ विचार हो भनिसकेपछि त्यसमाथि हामी कथा बुन्दैनौँ। याद राख्नुहोस् यो कुरा। उदाहरणको लागि जसरी घरभित्र चोर पसेको भनेर थाहा पाउनासाथ हामी सजग हुन्छौँ र चोर आफै भाग्छ, घरमा सर्प छिर्नासाथ हामी सजग हुन्छौँ, सजग भएपछि सर्पको नजदिक हामी जान्दैनौँ, सर्पलाई हामी छुँदैनौँ, कुल्चदैनौँ, तर सर्प आएको थाहा भएन भने सर्पमाथि हामी टेक्न सक्छौँ या सर्पलाई छुन सक्छौँ, जसको कारण हामी सर्पको शिकार बन्न सक्छौँ। त्यस्तै विचार पनि, नेगेटिभ विचार पनि चोर जस्तै सर्प जस्तै हो, यो आउँछ, यो आएको हो भनेर यसलाई नाम दिनासाथ, मलाई नेगेटिभ विचार आयो भनेर नाम दिनासाथ यो नेगेटिभ विचार आफै हट्छ। यसरी मलाई रिस उठिरहेछ, यो विचार आयो, यो रिस त भाव हो, मलाई रिस उठिरहेछ यो नाम दिनासाथ मैले यसलाई चिने, मैले यसलाई चिने, चोरलाई चिने, सर्पलाई चिने जस्तै मैले चिने, अब यो लामो टिक्दैन, यो जान्छ। मलाई ईर्ष्या जाग्छ, जलन, यो बेला मैले नाम दिने हो, मलाई जलन भइरहेछ, त्यसपछि म त्यसमाथि कथा बुन्दिनँ, अनि एक्टिभ थट आउँदैन या एक्टिभ थटलाई मैले प्रयोगमा ल्याउँदैन। त्यस्तै काम वासनाको विचार आउँछ, ल मलाई काम वासना, कामको भाव जाग्यो, यो काम वासना हो, ध्यान गर्दा गर्दै पनि काम वासना आउँछ, यो काम वासना हो भनेर शब्द दिनासाथ यो चोर हो, यो सर्प हो भनेर मैले नाम दिए जस्तै अब यो टिक्दैन, जान्छ। त्यस्तै मोह, मुग्ध हुनु, कुनै चिजप्रतिको एट्याचमेन्ट, यस्तो हुनै पर्छ, यस्तो हुनै पर्छ भन्ने मेरो एट्याचमेन्ट हुन्छ, यस्तो हुनै पर्छ, छोराले यस्तो गर्नै पर्छ, छोरीले यस्तो गर्नै पर्छ, नेताले यस्तो गर्नै पर्छ, बाउले यस्तो गर्नै पर्छ, यो पर्छ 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 भन्ने मेरो एट्याचमेन्ट, यो मोह हो मेरो। बेला बेला मोह उत्पत्ति हुन्छ, यो गर्नै हुँदैन मैले, यो गर्नै पर्छ मैले, जस्ता मोह उत्पत्ति हुँदा यसलाई शब्द दिने मोह उत्पत्ति भइरहेछ। अहङ्कार जाग्छ बेला बेला, म पनि ठुलो मान्छे हुँ, म पनि कमताको हुँ र, को हो र तिमी मेरो अगाडि, ऊ को हो र, यो को हो र, म चान्चुन मान्छे हुँ र, यस्तो विचार पनि आइदिन्छ, भाव आइदिन्छ। यो सबभन्दा ठुलो बाधा मध्ये यो पनि हो। अतः यो ध्यानमा आएको यो भावलाई, यो भावबाट ल्याएको विचारलाई मनमा नै शब्द दिने, अहङ्कार जाग्यो, काम जाग्यो, क्रोध जाग्यो, लोभ जाग्यो, मोह जाग्यो, अहङ्कार जाग्यो, नेगेटिभ विचार आयो, यसरी जति पनि यो मनका विकारहरू जसलाई षड् रिपु भनिन्छ, जस्तै डर पनि छ त्यसमा, डर
कता कता डर लाग्यो, कति मान्छेलाई ध्यान गर्दा गर्दै डर लाग्छ। अब के गर्ने, मलाई डर लागिरहेछ, यसलाई शब्द दिने, अब त्यसमाथि कथा नबुन्ने सक्यो कुरा। त्यसमाथि डर लाग्यो भने ध्यान भङ्ग हुन्छ, डर लाग्यो भने ध्यान लाग्दैन, मेरो ध्यान मिलेन कि, यो जम्मै कथा हो। मलाई डर लाग्यो, यो यथार्थ हो। मलाई लोभ जाग्यो, यो यथार्थ हो। मलाई ईर्ष्या जाग्यो, यो यथार्थ हो। मलाई काम वासना जाग्यो, यो यथार्थ हो। यो यथार्थलाई शब्द दिनु, बस त्यो आफै जान्छ। यसरी तपाईँको विचार एकपछि अर्को, अर्कोपछि अर्को विचारको श्रृङ्खला कम हुँदै जान्छ, कम हुँदै जान्छ। किनकि तपाईँले चिन्दै गएपछि, नाम दिँदै जानुभएपछि त्यो विचारको श्रृङ्खला कम हुँदै जान्छ। पुनः गाडीकै उदाहरण, सडकको छेउमा उभिएर, पेटीमा उभिएर सडकमा हिँडिरहेको, गुडिरहेको गाडी हेर्दा, अब्जर्भ गर्दा, कहिले रातो आउँछ, पहेँलो आउँछ जान्छ, हरियो आउँछ जान्छ, त्यसपछि अर्को आउँछ, त्यसपछि अर्को आउँछ, त्यसपछि अर्को आउँछ, यो आइ नै रहन्छ, यो सडक हो, आउँछ नै। तर जब जब साँझ पर्छ, राति हुन्छ, अनि गाडीको चापहरू घट्दै जान्छ, गाडी एकपछि अर्को, अर्कोपछि अर्को ठाउँमा एउटा आउँछ गाडी, एक क्षणपछि फेरि अर्को गाडी आउँछ, एक क्षण ग्याप रहन्छ, फेरि अर्को क्षण ग्याप हुन्छ। यसरी त्यहाँ रिक्तता ग्याप बढ्दै जान्छ, र अझ रात छिपिँदै गएपछि अब गाडी पातलो हुन थाल्छ, गाडी एउटा हुई आउँछ, अब खाली छ, अब फेरि अर्को आउँछ, अब खाली छ, र पुरै रात छिपेपछि सायद गाडी आउँदैन, त्यहाँ सन्नाटा छाउँछ। हाम्रो मनमा, मनलाई तपाईँले सडकको रूपमा लिनुहोस् र आफूलाई साक्षीको रूपमा लिनुहोस्। यहाँ गाडी रूपी या विचार रूपी गाडी आइरहेको हुन्छ, त्यसलाई नियाल्दै जाँदा, हेर्दै जाँदा, यो विचार रूपी, यो भाव रूपी गाडी, सुरुमा तछाड मछाड गर्दै आएका यी गाडीहरू मैले नाम दिँदै जाँदा बिस्तार बिस्तारै कम हुँदै जान्छ, खालीपन रिक्तता बढ्दै जान्छ, विचार दुई विचारको बिचमा ग्याप बढ्छ, झन्झन बढ्छ, झन्झन बढ्छ, झन्झन बढ्छ, झन्झन बढ्छ। हुँदा हुँदा एउटा समय यस्तो आउँछ जहाँ अब विचारको ट्राफिक, भावको ट्राफिक बिल्कुलै छैन, मात्र शान्ति छ, परम शान्ति, परम रिक्तता। यो परम रिक्तताको अवस्था आयो भने यसपछि म ध्यानको अर्को चरण जुन बाँकी छ त्यो चरणमा जानु पर्दैन, अर्को लेभलमा जान्छु। याद राख्नुहोस्, चरण भनेको एउटै लेभलको स्टेपहरू हुन्, एउटै क्लासको स्टेपहरू हुन्, तर लेभल भनेको त्यो डिमेन्सन नै फरक हुन्छ, त्यो आयामै फरक हुन्छ। अत हामी ध्यानको चरणबद्ध रूपमा यात्रा गर्दा गर्दा एउटा यस्तो अवस्था आउँछ जहाँ फड्को मारिन्छ, जसलाई क्वान्टम लिप भनिन्छ इङ्ग्लिसमा, त्यो पूर्णतया फड्को, क्रान्तिकारीहरूले यसलाई फड्को भनेको हुन्छ, छलाङ भनेको हुन्छ, एउटा लेभलबाट अर्को लेभलमा, एउटा क्लासबाट अर्को क्लासमा, यसरी मेरो चेतनाको स्तरोन्नति हुन्छ, यहाँसम्म पुग्ने माध्यम बन्न सक्छ यो चित्तलाई, यो विचारलाई, यो भावलाई वाच गर्दै, याद गर्दै, विचारको भिडबाट शान्ति शान्ति शान्तिको महसुस गर्दै जानु। र यसपछि पनि अर्को पनि चरण बाँकी छ, यो दुईवटा चरणले तपाईँलाई अर्को लेभलमा पुग्नको लागि, छलाङको लागि तयारी गराउँछ। त्यसपछि तपाईँ त्यही मान्छे हुनुहुन्न, तपाईँ सामान्य साधकबाट अब गम्भीर साधक बन्नुहुनेछ। जय होस्।